तुलसीपुरको मोतीपुरमा एका बिहानै मोटरसाइकलको ठक्करबाट एकजना घाइते भएको इलाका प्रहरी कार्यालय तुलसीपुरले जानकारी दिएको छ। घाइते हुनेमा तुलसीपुर उपमहानगरपालिका 7 मोतीपुर निवासी 49 वर्षका मीनराज गिरी रहेको प्रहरीले बताएको छ। ठक्कर दिने मोटरसाइकलको नम्बर नखुलेको प्रहरीले बताएको छ। सडकमा हिँडिरहेको बेला मोटरसाइकलले बिहान 5:30 बजे ठक्कर दिएको थियो। त्यसैगरी तुलसीपुर 13 बखरियामा मोटरसाइकलले ठक्कर दिँदा एक महिला घाइते भएकी छिन्। घाइते हुनेमा सोही ठाउँ निवासी 31 वर्षकी मन्जु भुसाल रहेको प्रहरीले बताएको छ। तुलसीपुरबाट दमार गाउँ जाँदै गरेको रात 7 प 4945 नम्बरको मोटरसाइकलले दिउँसो 1:15 बजे ठक्कर दिएको थियो। घाइतेको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचार भइरहेको छ। आगामी मंसिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनका लागि दाङमा 400 बढी मतदान केन्द्र कायम भएको छ। प्रदेश निर्वाचन कार्यालय लुम्बिनी प्रदेश कार्यालय दाङका अनुसार दाङमा कुल मतदान केन्द्र 465 रहेको छ भने 153 वटा मतदान स्थल रहेको छ। दाङमा क्षेत्र नम्बर 1 को 1 मा 78 वटा मतदान केन्द्र कायम भएको छ भने 24 वटा मतदान स्थल रहेको छ। त्यसैगरी क्षेत्र नम्बर 1 को 2 मा 74 मतदान केन्द्र, 27 वटा मतदान स्थल, क्षेत्र नम्बर 2 को 1 मा 68 वटा मतदान केन्द्र, 25 वटा मतदान स्थल, क्षेत्र नम्बर 2 को 2 मा 78 वटा मतदान केन्द्र रहेकोमा 23 वटा मतदान स्थल तोकिएको छ। यस्तै क्षेत्र नम्बर 3 को 1 मा 74 मतदान केन्द्र, 21 मतदान स्थल, क्षेत्र नम्बर 3 को 2 मा 93 वटा मतदान केन्द्र, 33 वटा मतदान स्थल कायम भएको छ। प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्यका लागि दाङमा मंसिर 3 गतेसम्म 18 वर्ष उमेर पूरा हुने मतदाताको संख्या 4 लाख भन्दा बढी रहेको छ, जसमा क्षेत्र नम्बर 1 को 1 मा 77267 जना मतदाता संख्या रहेको छ, जसमा 35379 पुरुष र 34887 जना महिला रहेका छन्। क्षेत्र नम्बर 1 को 2 मा पुरुष 32262, महिला 32204 जना गरी 64466 जना रहेका छन्। त्यसैगरी क्षेत्र नम्बर 2 को 1 मा पुरुष 30553, महिला 32769 गरी 63322 जना, क्षेत्र नम्बर 2 को 2 मा पुरुष 34041, महिला 36385 गरी 77426 जना रहेका छन्। त्यस्तै क्षेत्र नम्बर 3 को 1 मा पुरुष 32166, महिला 34320 गरी 66486 जना, क्षेत्र नम्बर 3 को 2 मा पुरुष 39507, महिला 40481 गरी 79989 जना रहेका छन्। प्रदेश निर्वाचन कार्यालय लुम्बिनी प्रदेश कार्यालय दाङको तथ्याङ्क अनुसार 4,14,956 जना मतदाता रहेका छन्, जस अनुसार 2,03,908 जना पुरुष र 2,11,046 जना महिलाहरूको संख्या रहेको छ। त्यस्तै अन्यमा 2 जना रहेको प्रदेश निर्वाचन कार्यालय लुम्बिनी प्रदेश दाङले जनाएको छ। धान खेतीको समयमा वर्षा नहुँदा रोपाई हुन नसकेको लुम्बिनी प्रदेश बाँकीको नरैनापुर गाउँपालिकामा खाद्यान्नको अभाव हुन थालेको छ। स्थानीय सरकारले सुक्खाग्रस्त क्षेत्र घोषणा गरेको सो गाउँपालिकामा अहिलेदेखि नै खाद्यान्न अभाव भएको भन्दै राहत माग्न आउनेको संख्या बढ्दै गएको सो गाउँपालिकाले जनाएको छ। तत्काल राहतका लागि केन्द्र र प्रदेश सरकारसँग माग गरिए पनि अझै कुनै निर्णय नभएकाले भुकमरीको अवस्था सुरु हुन थालेको नरैनापुर गाउँपालिकाका अध्यक्ष इस्तियाक अहमद शाहले जानकारी दिनुभयो। सुक्खा खडेरीका कारण खेती गर्न नपाएको र घरमा राखिएको सबै खाद्यान्न सकिएपछि सर्वसाधारण राहत माग्न गाउँपालिका आउने क्रम बढ्दै गएको उहाँले बताउनु भएको छ। केन्द्र र प्रदेश सरकारले तत्काल केही नगरे अवस्था निकै जटिल र गम्भीर बन्न सक्ने चेतावनी पनि नरैनापुर गाउँपालिकाले दिएको छ। नरैनापुर 6 गंगापुरका कृष्णावती मौर्यले घरमा भएको अनाज सबै सकिएको जनाउँदै भोकै बस्नुपर्ने अवस्था आएकाले राहत माग्न गाउँपालिकामा आएको बताउनु भएको छ।
नरैनापुरमा यस वर्ष कुल खेतीयोग्य जमिनको करिब 15% मात्र रोपाई भएको थियो। पानी नपरेपछि त्यो पनि नष्ट भएको छ। गाउँपालिकाले नरैनापुरलाई सुक्खाग्रस्त क्षेत्र घोषणा गर्दै प्रदेश र संघीय सरकारसँग तत्काल राहत प्याकेज उपलब्ध गराउन र प्रत्येक वडामा 3 र 3 वटाका दरले डिप बोरिङको व्यवस्था गर्न माग गरेको थियो। यहाँको अवस्था बुझ्न अर्थमन्त्री जनार्दन शर्मा र युवा तथा खेलकुद मन्त्री महेश्वर घतराजले स्थलगत निरीक्षण गरेका थिए, तर पनि अझैसम्म कुनै सहयोग नपाएको गाउँपालिकाका अध्यक्ष शाहले बताउनु भएको छ। नवौं बृहत राष्ट्रिय खेलकुद प्रतियोगिताको तेक्वान्दोको लागि दाङबाट कोमल वली छनौट हुनु भएको छ। पोखरामा हुने प्रतियोगिताका लागि उहाँ दाङबाट एकल छनौट हुनु भएको हो। उहाँ प्रतियोगिताका लागि असोज 2 र 3 गते बुटवलमा भएको लुम्बिनी प्रदेश स्तरीय तेक्वान्दो प्रतियोगितामा प्रदेश प्रथम हुनु भएको थियो। आगामी असोज 28 गतेदेखि कार्तिक 3 गतेसम्म पोखरामा हुन गइरहेको नवौं बृहत राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि वलीले दाङबाट एकल प्रतिनिधित्व गर्ने हाम्रो पहुँच तेक्वान्दो डोजाङ प्रमुख राकेश परियारले जानकारी दिनुभयो। वलीले हाम्रो पहुँच तेक्वान्दो डोजाङबाट प्रशिक्षण लिनु भएको थियो। राष्ट्रिय प्रतियोगिताका लागि छनौट हुनु भएकी वलीलाई विद्यालयले बधाई ज्ञापन गरेको छ भने शुभकामना पनि दिएको छ। दाङको इलाका प्रहरी कार्यालय तुलसीपुरमा बच्चा जन्मेपछि बलात्कार मुद्दामा एक पुरुष पक्राउ परेका छन्। पक्राउ पर्नेमा तुलसीपुर उपमहानगरपालिका 12 बनकट्टी निवासी 50 वर्षका नन्दलाल कंवर रहेको इलाका प्रहरी कार्यालय तुलसीपुरका डीएसपी पुष्पराज मल्लले जानकारी दिनुभयो। बच्चा जन्मेको 9 दिनपछि सोमबार प्रहरीमा उजुरी परेपछि प्रहरीले कंवरलाई पक्राउ गरेको हो। आरोपीले 2078 माघ 27 गते राति आफ्नै नाता पर्ने 16 वर्षकी किशोरीलाई घरमा बलात्कार गरेको उजुरीमा उल्लेख छ। बलात्कारपछि किशोरीले गएको भदौ 25 गते राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा बच्चा जन्माएकी थिइन्। आइतबार बलात्कारको उजुरी परेपछि प्रहरीले उनलाई पक्राउ गरेको हो। आफन्त भएकाले मिलाउन धेरै प्रयास गरेको देखिन्छ। गर्भ फाल्ने सम्भावना नभएपछि पुरुषलाई जिम्मा लगाउन खोज्दा समेत पुरुषले नमानेपछि घटना बाहिर आएको हो। यति ढिलो हुनु अशिक्षा पनि हो, डीएसपी मल्लले भन्नुभयो। 7 महिनामै बच्चाको जन्म भएकाले उनको आइसियूमा राखेर उपचार भइरहेको प्रहरीले बताएको छ। पक्राउ परेका आरोपी विरुद्ध जबरजस्ती करणी सम्बन्धी मुद्दामा म्याथप गरेर अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। निर्वाचन आयोगले पालिका चुनाव 2079 अन्तर्गत खर्च विवरण नबुझाएका उम्मेद्वारको नामावली सार्वजनिक गरेको छ। निर्वाचन परिणाम घोषणा भएको 30 दिनभित्र खर्च विवरण नबुझाएका उनीहरूको नाम सार्वजनिक गरेको आयोगले जनाएको छ। आयोगको शुक्रबार बसेको बैठकले महानगरपालिकाका मेयर तथा उपमेयरलाई जनही 7.5 लाख रुपैयाँका दरले जरिवाना तिराउने निर्णय गर्दै खर्च विवरण नबुझाउने जनप्रतिनिधि तथा सबै उम्मेद्वारको नामावली सार्वजनिक गरेको हो। खर्चको विवरण नबुझाउनेमा काठमाडौँ उपमहानगरपालिकाका मेयर बालेन्द्र शाहसँगै उपमेयर सुनिता डंगोल, भरतपुर महानगरपालिकाका मेयर रेणु दाहाल तथा उपमेयर चित्रसेन अधिकारी, विराटनगर महानगरपालिकाका मेयर नागेश कोइराला तथा उपमेयर शिल्पा कार्की, वीरगञ्ज महानगरपालिकाका मेयर राजेश मानसिंह तथा उपमेयर इस्तियाज आलम र पोखराका मेयर धनराज आचार्य रहेका छन्। निर्वाचन खर्चको विवरण बुझाउनेमा ललितपुर महानगरपालिकाका मेयर चिरी बाबु महर्जन र उपमेयर मञ्जली शाक्य तथा पोखरा उपमहानगरपालिकाका उपमेयर मन्जु गुरुङ रहनु भएको छ। धरान उपमहानगरपालिकाका मेयर हर्कराज राई सहित 7 उपमहानगरपालिकाका 11 जना मेयर उपमेयरले जनही 5.5 लाख रुपैयाँ जरिवाना तिर्नुपर्ने भएको छ। खर्च विवरण नबुझाउने महानगरपालिकाका वडा अध्यक्ष तथा सदस्य पदका उम्मेद्वारले जनही 3 लाख, उपमहानगरका वडाध्यक्ष तथा सदस्यले जनही 2.5 लाख र नगरपालिकाका मेयर तथा उपमेयरले 4,50,000 तथा वडाध्यक्ष सदस्यले 2 लाख रुपैयाँ बुझाउनु पर्नेछ। त्यस्तै गाउँपालिकाका अध्यक्ष तथा उपाध्यक्षले जनही 3.5 लाख र वडाध्यक्ष तथा सदस्य पदका उम्मेद्वारले 1,50,000 रुपैयाँ बुझाउनु पर्नेछ। निर्वाचित जनप्रतिनिधिले 6 महिनाभित्र तोकिएको जरिवाना नतिरे उनीहरूलाई कानूनी व्यवस्था अनुसार नै पदमुक्त गरिने निर्वाचन आयोगले जनाएको छ।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले राजधानी निर्माणका लागि राप्ती उपत्यका देउखुरीमा 700 बिघा क्षेत्रफलमा जग्गा एकीकरणको तयारी गर्न लागेको बताउनु भएको छ। प्रदेश पूर्वाधार विकास प्राधिकरण प्रदेश राजधानी जग्गा एकीकरण आयोजनाको कार्यालयले मंगलबार होटल पौवा भालुबाङमा आयोजना गरेको नदी सभ्यतामा आधारित व्यवस्थित शहर विकासका लागि गर्न थालिएको जग्गा एकीकरण विषयमा छलफल तथा अन्तर्क्रिया कार्यक्रममा बोल्दै मुख्यमन्त्री केसीले सो कुरा बताउनु भएको हो। प्रमुख अतिथि समेत रहनुभएका मुख्यमन्त्री केसीले राप्ती उपत्यकाको 14 वटा वडालाई समेटेर गर्न लागेको जग्गा एकीकरणका क्रममा कुन कुन ठाउँमा कुन कुन संरचना बन्ने विषयमा नक्साङ्कन सहित जग्गा नापजाँच गरी जग्गा एकीकरणको काम सुरु हुने बताउनु भएको छ। लामो समयदेखि बन्द भएको जग्गा नक्साङ्कन गरी राजधानी राख्ने ठाउँको एकिनपछि मात्र अन्य ठाउँको जग्गा फुकुवा हुने उहाँले बताउनु भएको छ। यस्तै मुख्यमन्त्री केसीले 9 वटै वडा अध्यक्षहरूलाई जग्गा एकीकरण सहजीकरण समिति गठन गरी काम अगाडि बढाउन निर्देशन समेत दिनुभएको छ। कार्यक्रम विज्ञ टोलीले जग्गा एकीकरणका विषयमा सहजीकरण गरेका थिए भने जनप्रतिनिधि तथा सहभागीहरूले जिज्ञासा राखेका थिए। प्रदेश पूर्वाधार विकास प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत छविराज पोखरेलको अध्यक्षतामा कार्यक्रम भएको हो। यसैबीच लुम्बिनी प्रदेश पूर्वाधार विकास प्राधिकरण जग्गा एकीकरणको आयोजनाको अध्यक्षमा नियुक्त भएका श्यामेश चौधरीले नियुक्ति पत्र हस्तान्तरण गर्दै पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। अध्यक्ष चौधरीलाई लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले शपथ ग्रहण गराउनु भएको थियो भने चौधरीलाई मुख्यमन्त्री केसीले कार्यालयमा पदभार समेत गराउनु भएको छ। आर्थिक वर्षको अन्तिम समयमा भवन निर्माणको सम्झौता गरेको बबई 3 मा रहेको जनता मावि हंसपुरको भवन निर्माण अलपत्र परेको छ। आर्थिक वर्ष 2088 र 79 को अन्तिम समयमा सम्झौता गरेको विद्यालयले भवनको सम्पूर्ण काम गर्न नसकेपछि अलपत्र परेको छ। लुम्बिनी प्रदेश सरकारले 4 कोठा भवन निर्माणका लागि 35 लाख रुपैयाँ बजेट विनियोजना गरेको थियो। 4 कोठे भवन निर्माण गर्न विद्यालय व्यवस्थापन समितिले 2079 जेठ 6 गते सामाजिक विकास डिभिजन कार्यालय तुलसीपुरसँग सम्झौता गरेको थियो। विद्यालय व्यवस्थापन समितिले गरेको सम्झौता अनुसार काम पूरा नभएपछि रकम फिर्ता भएको भवन निर्माण कार्य अलपत्र भएको छ। 2079 असार 21 गतेको अन्तिम समय प्राप्त गरेको विद्यालयले सम्झौतामा उल्लेख भए अनुसार काम सम्पन्न गर्न नसकेपछि करिब 19 लाख रुपैयाँ फिर्ता भएर गएको हो। विद्यालयले 35 लाख रुपैयाँ मध्ये 16 लाख रुपैयाँ मात्र प्राप्त गरेको छ। विद्यालयले सम्झौता अनुसार भवनको पिल्लर उठाउने र इटाको वाल उठाउने काम गरेको छ। भवनका लागि आवश्यक पर्ने ढलान, प्लास्टिक तथा रङ्गरोगनको काम हुन सकेको छैन। गत जेठ 6 गते सम्झौता गरेको विद्यालय व्यवस्थापन समितिले गत असार 21 गतेसम्म सबै काम नसकेपछि 35 लाख रुपैयाँ मध्ये 16 लाख रुपैयाँ प्राप्त गरेको प्राध्यापक मोहन कुमार दाहालले जानकारी दिनुभयो। बाँकी काम हुन नसकेपछि विद्यालयका नाममा विनियोजना भएको रकम फिर्ता भएको हो। भवन निर्माण पूरा नहुन सकेको विषय वडा र पालिकालाई जानकारी गराउँदा समेत चासो नदिएको प्रधानाध्यापक दाहालले बताउनुभयो। निर्माण व्यवसायीले ढलानका लागि जम्मा गरेका बालुवा तथा गिट्टी अन्यन्त्र काममा लगाएको निर्माण व्यवसायी तारा बहादुर खत्रीले जानकारी दिनुभयो। बबई 3 का अध्यक्ष मान बहादुर केसीले वडा तथा पालिकाका तर्फबाट बजेट व्यवस्थाका लागि आग्रह गर्दा पालिकाले चासो नदिएपछि भवन निर्माण कार्य रकमको कारणले रोकिएको बताउनुभयो। विद्यालयका प्रधानाध्यापक मोहन कुमार दाहालले भने चालु आर्थिक वर्षमा भवन निर्माण पूरा हुने बताउनुभयो। विद्यालय प्रशासनले आर्थिक वर्षको अन्तिम समयमा गरेको सम्झौता र रकम निकासाले भवन निर्माणमा समस्या भएको जनाएको छ। भवन निर्माणका लागि अधिकतमा प्रयास गरेको भए पनि नसकिएको प्रधानाध्यापक दाहालले बताउनुभयो। हामीले भवन निर्माणकै क्रममा ढलान गर्न गरिएको सेटिङ उठाउनु परेको प्रधानाध्यापक
प्रधानाध्यापक दाहालले बताउनुभयो। भवन अभाव भएको समयमा काम सम्पन्न हुन नसक्दा धेरै समस्या भएको प्रधानाध्यापक दाहालको भनाइ छ। निर्माणधीन भवन अब कसरी बनाउने विद्यालयले स्रोतका लागि गाउँपालिकालाई आग्रह गरेको छ। दाङको बबई गाउँपालिकामा एकजनामा डेङ्गु संक्रमण देखिएको छ। गाउँपालिकाको वडा नम्बर 4 का एक पुरुषमा सोमबार परीक्षण गर्दा डेङ्गु संक्रमण देखिएको हो। दाङको हापुरेमा सञ्चालित सेवा स्वास्थ्य क्लिनिकमा गरिएको परीक्षणमा डेङ्गु संक्रमण देखिएको सेवा स्वास्थ्य क्लिनिक सञ्चालक तथा पुरनधारा स्वास्थ्य चौकीका हेल्थ असिस्टेन्ट शरद राज गिरीले जानकारी दिए। पछिल्लो समय दाङका अधिकांश स्थानमा फैलिएको डेङ्गु बबई गाउँपालिकामा समेत देखा परेको हुँदा घर आसपासमा एवं टोला छेउछाउ पानी जम्मा हुन नदिन, शरीर पूरा ढाक्ने गरी लुगा लगाउन, सुतेको समयमा झुल प्रयोग गर्न र घर आसपास लामखुट्टे मार्ने औषधि छर्न अनुरोध गरिएको छ। घोराहीमा 7औं संविधान दिवसको उपलक्ष्यमा शुभकामना आदान प्रदान तथा अन्तर्क्रिया गरिएको छ। सिसा नेपालको आयोजनामा भएको कार्यक्रममा बोल्ने वक्ताहरूले मौलिक हकको कार्यान्वयन हुनुपर्नेमा जोड दिएका थिए। सिसा नेपालकी अध्यक्ष सजिदा सिद्दिकीको अध्यक्षतामा तथा नेपाल पत्रकार महासंघ दाङका अध्यक्ष दुर्गालाल केसीको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा बोल्दै प्रमुख अतिथि केसीले संविधानमा परिकल्पना गरिएको अनुसार उपलब्धि हासिल हुँदै गएको बताउनुभयो। उहाँले संविधानमा लेखिएको बमोजिम नै नागरिकले हक अधिकार प्राप्त गर्न सक्ने उल्लेख गर्दै मौलिक हकको व्यावहारिक कार्यान्वयनका लागि नागरिकले दबाव सिर्जना गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा नेपाल पत्रकार महासंघ दाङका उपाध्यक्षहरू सन्तोष सुवेदी, वसुन्धरा गौतम, अधिकार कर्मीहरू विनोद केसी, राधा पौडेल, पत्रकारहरू पाण्डव शर्मा, अमर क्षितिज भण्डारी लगायतले बोल्नु भएको थियो। कार्यक्रममा बोल्नेहरूले मौलिक हक सहज रूपमा आम नागरिकले प्राप्त गर्न नसकेको बताएका थिए। शिक्षा, स्वास्थ्य जस्ता सुविधा आम नागरिकहरूले निशुल्क रूपमा पाउनुपर्ने संविधानमा लेखिए पनि व्यावहारिक रूपमा कार्यान्वयनमा आउन नसकेकोमा चिन्ता व्यक्त गरिएको थियो। सिसा नेपालका सदस्य पार्वता कुवरको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सहजीकरण दीपक ओलीले गर्नुभएको थियो। संविधान दिवसको अवसरमा केक काटेर शुभकामना आदान प्रदान गरिएको थियो। ट्राफिक प्रहरी कार्यालय तुलसीपुरले अटो व्यवस्थापनको काम सुरु गरेको छ। मंगलबारदेखि तुलसीपुरको नयाँ बस पार्क क्षेत्रबाट अटो व्यवस्थापनका लागि मार्किङको काम सुरु गरिएको हो। ट्राफिक प्रहरी कार्यालय तुलसीपुरका प्रमुख उत्तम कुमार जीसीका अनुसार बस पार्क क्षेत्रमा अस्तव्यस्त पार्किङलाई मार्किङ गरी व्यवस्थित गर्ने काम सुरु गरिएको हो। तुलसीपुर बस पार्क क्षेत्रमा अटो पार्किङका लागि निश्चित क्षेत्र निर्धारण गर्न मार्किङको काम सुरु गरेको र बजार क्षेत्रका अटो पार्किङका लागि मार्किङ सुरु हुने जीसीले बताउनुभयो। बस पार्कमा अटोको लागि पार्किङ स्थल निर्धारण गरी सकेपछि तुलसीपुरको क लाइन, ग लाइन, सल्यान रोड, राप्ती प्रादेशिक अस्पताल क्षेत्र लगायतका स्थानमा मार्किङको काम गरिने उहाँको भनाइ छ। मार्किङका लागि तुलसीपुर उपमहानगरपालिकाले 1 लाख बराबरको रङ उपलब्ध गराएको छ। आउँदो मङ्सिर 4 गते हुने प्रतिनिधि सभा चुनावको समानुपातिक निर्वाचन प्रणालीतर्फ फरक मतदान केन्द्रबाट मतदानको व्यवस्था मिलाउन निर्वाचन आयोगले अस्थायी मतदाता नामावली दर्ता गर्ने भएको छ। नामावली दर्ता यही असोज 6 गतेदेखि 8 गतेसम्म गर्न सकिनेछ। अहिले मतदाता नामावली रहेको मतदान केन्द्रमा जान नभ्याउने तथा चुनावमा खटिनेहरूलाई समानुपातिक प्रणालीतर्फ मतदानको अधिकार सुनिश्चित गर्न यस्तो व्यवस्था गरिएको
आयोगले जनाएको छ। यो सुविधा नेपाली सेना, प्रहरी, सशस्त्र प्रहरी, चुनावमा खटिने कर्मचारी, थुनुवा र कैदी तथा सरकारको स्वीकृति लिई सञ्चालित वृद्धा आश्रममा रहेका व्यक्तिले पाउने आयोगको सूचनामा उल्लेख छ। अस्थायी नामावलीका लागि ती व्यक्ति रहेको कार्यालयले जिल्ला निर्वाचन कार्यालयमा अस्थायी मतदाता नामावली दर्ताका लागि सिफारिस गर्न सक्ने आयोगले जनाएको छ। दर्ता भएका व्यक्तिहरूको अस्थायी मतदाता नामावली कार्तिक 1 गते प्रकाशन हुनेछ। नामावलीमा त्रुटि भए कार्तिक 2 र 3 गते सच्याउन सक्ने र संशोधित नामावली 4 गते प्रकाशन हुने आयोगले जनाएको छ। कार्तिक 5 र 6 गते नामावलीमाथि जिल्ला निर्वाचन कार्यालयमा उजुरी दिन सकिने र अन्तिम अस्थायी मतदाता नामावली कार्तिक 14 गते प्रकाशन हुनेछ।